जोर्डनका राजा अब्दुल्लाह द्वितीय र संयुक्त अरब इमिरेट्स युए का राष्ट्रपति शेख मोहम्मद बीन जायद अल नायनले गाजापट्टीमा युद्ध विराम गर्न आग्रह गरेका छन् अम्मानमा भएको भेटमा राजा अब्दुल्लाह र युए का राष्ट्रपतिले नागरिकहरूको सुरक्षाका लागि प्रयासहरू तीव्र पार्ने र स्ट्रिपका मानिसहरूलाई मानवीय सहायताको निरन्तर र पर्याप्त वितरण सुनिश्चित गर्ने महत्वमा जोड़ दिए नेताहरूले गाजामा द्वन्द्व जारी राख्ने विनाशकारी मानवीय अवस्थालाई बढ़ाउँदै जाने असरहरू विरूद्ध चेतावनी दिए दुवै पक्षले प्यालेस्टिनी जनताको वैधानिक अधिकार प्राप्त गर्नका लागि आफ्नो पूर्ण समर्थनको नवी गर्दै यस क्षेत्रमा सुरक्षा र स्थायित्व पुनः स्थापना गर्ने एकमात्र उपाय प्यालेस्टिनी मुद्दाको व्यापक र न्यायोचित समाधानमा पुग्न राजनीतिक प्रक्रिया शुरू गर्नु रहेको बताए राजा अब्दुल्लाहले प्यालेस्टिनी शरणार्थीहरूका लागि संयुक्त राष्ट्र संघको राहत र कार्य एजेन्सीलाई गाजाको दुखद मानवीय अवस्थालाई ध्यानमा राख्दै संयुक्त राष्ट्र संघले अत्यावश्यक मानवीय सेवाहरू प्रदान गर्न सक्षम बनाउन अन्तर्राष्ट्रिय समुदायको निरन्तर सहयोगको आग्रह गरेका छन् भेटमा द्विपक्षीय सम्बन्ध र सबै क्षेत्रमा सहयोग विस्तार अवसरहरू पनि समेटिएको थियो